Hello everyone, a very warm good morning to all in YouTube class. सबैजनालाई आज पनि म सामाजिक अध्ययनको क्लासमा स्वागत गर्न चाहन्छु। मलाई लाग्छ सम्पूर्ण भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहुनेछ र मेरो अनुरोध पनि के छ भने प्लिज watch video till the end so that you can understand what I have taught you in this video. Alright. र अब भाइ बहिनीहरूलाई म केबाट सुरु गरौँ भन्दाखेरि this is the second social study class, the first being on Friday, and on Friday I talked about human resource development, the first chapter from unit 1, we and our community. यसको मतलब के त भन्दा हामीले सुरुको क्लासमा फ्राइडेको क्लासमा चाहिँ मानव संसाधन विकास भन्ने पाठ पढेको थियौं र त्यसमा कतिपय कुराहरू पढ्न बाँकी रहेका थिए, जुन कुराहरू भाइ बहिनीहरूलाई आज म पढाउन गइरहेको छु। र this is me, KV Bhattarai, your social study teacher. Hope you'll identify me, and if any queries, will ask without any hesitation in message box. Alright, so without any delay, let me start today's class, and the class is human resource development itself. र मैले भाइ बहिनीहरूलाई भने अस्ति फ्राइडेको क्लासमा हामीले जति कुराहरू गर्यौं त्यो भन्दा अरु जति बाँकी कुराहरू छ त्यो कुरा चाहिँ हामी आजको क्लासमा चाहिँ गर्न गइरहेका छौं। र सुरुमा म भाइ बहिनीहरूलाई अस्ति हामीले के गर्यौं त, अर्थात फर्स्ट सोशल स्टडी क्लासमा हामीले के पढ्यौं भन्ने कुराको थोरै मात्र रिभिजन गर्न चाहन्छु। सर्वप्रथम हामीले अस्तिको क्लासमा गरेको कुरोमा एउटा हो मानव संसाधन भनेको के हो। हामीले मानव संसाधन भनेको के हो भन्ने कुराको बारेमा चाहिँ छलफल गरेको थियौं। We talked about what human resource is. Let me first write the topic. Human resource development. Human resource development अर्थात मानव संसाधन विकास। मानव संसाधन विकास र यसमा अब हामीले अस्ति पढेको कुरो, the matter that we discussed on Friday were human resource next thing was human resource development, ओके, यसलाई सर्टमा भन्नु पर्दाखेरि HRD। त्यसैगरी ह्युमन रिसोर्स मैनेजमेंट, ह्युमन रिसोर्स मैनेजमेंट र यसलाई पनि सर्टमा भन्नु पर्दाखेरि HRM। नेक्स्ट थिङ नीड एन्ड इम्पोर्टेन्स अफ HRD, human resource development. Next thing, the challenges of human resource development in Nepal. All right, so basically we talked about these things on our first class that was conducted on Friday. हामीले फ्राइडेको क्लासमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मानव संसाधन भनेको के हो भन्ने कुरा गर्यौं। भाइ बहिनीहरू जो नेपालीमा लेख्नु पढ्नुहुन्छ ध्यान दिएर सुन्नु होला। त्यसैगरी
ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको के हो, अर्थात् मानव संसाधन विकास भनेको के हो भन्ने कुरा गऱ्यौँ। त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्थात् मानव संसाधन व्यवस्थापन भनेको के हो भन्ने कुरा गऱ्यौँ। अर्को कुरा निड एन्ड इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स डेभलपमेन्ट अर्थात् यो मानव संसाधन विकासको आवश्यकता किन पर्छ, त्यसै गरी यसको महत्त्व के छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यसै गरी च्यालेन्जेस अफ ह्युमन रिसोर्स डेभलपमेन्ट इन नेपाल, यसको अर्थ नेपालमा ह्युमन रिसोर्स डेभलपमेन्टको लागि कस्ता बाधा व्यवधान चुनौतीहरू छन् त। मानव संसाधन विकास भन्नाले के हो त, देशमा दक्ष कामदार उत्पादनको जुन प्रक्रिया छ यसमा किन कठिनाइ भइरहेछ त्यसलाई हामी च्यालेन्जेस भन्यौँ र च्यालेन्जेस के हुन् भन्ने कुरा हामीले सर्टमा डिस्कसन गरेको थियौँ। र अब आजको क्लासमा थोरै कुराहरू थप हुनेछन् र आज जति कुराहरू थप हुनेछन् यी चाहिँ झनै महत्त्वपूर्ण हुनेछन्। त्यसकारणले भाइ बहिनीहरूले सम्पूर्ण कुराहरूलाई ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्दछु। र हामीले फर्स्ट क्लासमा ह्युमन रिसोर्स भनेको के हो भन्ने कुरा मात्र गरेको थियौँ र ह्युमन रिसोर्ससँग सम्बन्धित कुराहरू अझ बाँकी छन्। अब त्यसमा सम्बन्धित कुराहरू के हुन् त भन्दा ह्युमन रिसोर्सका प्रकारहरूका कुराहरू रहेका छन् र यी प्रकारहरूले हामीलाई कस्तो मानव स्रोत चाहिँ कस्तो स्थानमा आवश्यक पर्छ भन्ने कुराको जानकारी गराउनेछ। त्यसकारणले अब हामी ह्युमन रिसोर्सको बारेमा अलिकति छलफल गर्छौँ, यसको टाइप्सको बारेमा कुरा गर्छौँ, अनि हामीले गर्नुपर्ने केही नोटहरू जुन चाहिँ यो टपिकहरूसँग सम्बन्धित छ त्यो पनि हामीले गर्नेछौँ। र आजको क्लासमा म अलिकति बढी बोर्डमा लेखेर भाइ बहिनीहरूलाई पढाउने प्रयत्न गर्दछु। अलराइट, सो today's class will be mainly concerned with human resource and its types, because we need different types of people for working in the country, especially for the development of country, smooth development of country and holistic development of country. So only one type of human resource is quite insufficient and irrelevant in context of development. This applies not only in context of Nepal but all the countries in the world. So I already talked to you in previous class too. The countries that are developed today are developed because of development of human resource. They have very highly skilled human resources in their country. As a result, they are very, very developed. There is science and technology fully developed. Natural resources are highly utilized. There is innovation of the new things, discoveries. That is why the countries have been categorized as developed, underdeveloped, or least developed, okay, or developing. All right. So without any delay, let me go to the human resource itself. Okay, so as I already told you, I'll talk about types of human resource. Types of human resource अर्थात् मानव संसाधनको प्रकार, मानव संसाधनका प्रकारहरू। अलराइट, अब मैले अगाडि नै धेरै पटक दोहोऱ्याइसकेँ, सायद अब बढी दोहोऱ्याउन आवश्यक पनि नहोला। मानव संसाधन भनेको के हो भन्दाखेरि, ह्युमन रिसोर्स भनेको के हो भन्दाखेरि, इट इज a group of skilled human being or a group of people who can perform certain types of tasks with their skill. They are called human resources. Human resource can be of many types. मानव संसाधनका विभिन्न प्रकार, मानव स्रोत विभिन्न प्रकारका हुन्छन्, अर्थात् जनशक्तिहरू विभिन्न प्रकारका हुने गर्दछन्। र अब यो टाइप्समा हामीले दुईवटा दृष्टिकोणबाट हेर्छौँ। एउटा अन द बेसिस अफ स्किल एन्ड नेचर अफ वर्क,
एउटा टाइप हो अन द बेसिस अफ स्किल एन्ड नेचर अफ वर्क। यसको मतलब कामको प्रकृति भन्नाले काम कस्तो किसिमको छ त भन्ने कुरा आउँछ। कामको प्रकृति र सिपको आधारमा कामको प्रकृति र सिपको आधारमा मानव संसाधनको वर्गीकरण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कामको प्रकृति भन्नाले कस्तो किसिमको काममा कस्तो मेन पावर आवश्यक पर्छ त भन्ने कुरालाई यहाँ जोड दिएको छ। र सिपको आधारमा भन्नाले कति सिप भएको जनशक्तिले कुन काम गर्ने त, यसको अर्थ चाहिँ यो रहेको छ। र अन द बेसिस अफ स्किल एन्ड नेचर अफ वर्क, बेसिकली वी categorize human resource into 3 types. Okay, they are unskilled human resource, semi-skilled human resource, and skilled human resource. So let me write number 1, unskilled human resource जसलाई हामी अदक्ष मानव संसाधन वा तपाईहरुले यसलाई जनशक्ति पनि भन्न सक्नुहुन्छ। अदक्ष जनशक्ति म सबैभन्दा पहिले प्रत्येक टाइपको डेफिनेसन त्यसको अर्थ बुझाउँदै यहाँहरूलाई नोट दिनेछु, कृपया ध्यान दिएर सुन्नुहोला। अब यसको टपिकबाटै प्रश्न छ अनस्किल्ड ह्युमन रिसोर्स भनेको विदाउट स्किल भन्ने भयो है। स्किल ट्रेनिङ, फर्मल स्किल ट्रेनिङ नलिएको, औपचारिक रूपमा शिक्षा हासिल नगरेका र आवश्यकता अनुसार आफ्नो बलको आधारमा काम गर्न सक्ने, आफ्नो बल र बुद्धि विवेकले काम गर्न सक्ने जनशक्तिलाई हामी के भन्छौँ? अदक्ष मानव संसाधन अर्थात् अदक्ष जनशक्ति भन्छौँ। यसमा यो जनशक्ति कस्तो हुन्छ त भन्दा स्कुल कलेज गएर डिग्री हासिल गरेको हुँदैन, उनीहरू चाहिँ बलको आधारमा काम गर्न सक्षम हुन्छन्, आवश्यकता अनुसार उनीहरू काम गर्न सक्षम हुने गर्दछन्। अब त्यसो भए अनस्किल्ड ह्युमन रिसोर्सलाई कसरी व्याख्या गर्ने त भन्ने बारेमा लागौँ। सो लेट मी डिफाइन अनस्किल्ड ह्युमन रिसोर्सेस आर दोज पिपल who have not attained any formal training or education but can perform certain tasks with the help of their ability and skill. Okay, these are called unskilled human resources. यसको अर्थ अध्यक्ष मानव संसाधन अर्थात् अध्यक्ष जनशक्ति भन्नाले यस्तो मानिसहरूको समूह जसले औपचारिक रूपमा शिक्षा हासिल गरेका हुँदैनन् र आवश्यकता अनुसार सिप र क्षमताको आधारमा काम गर्न सक्छन्। यिनीहरूलाई नै हामी भन्छौँ अध्यक्ष मानव संसाधन। अब तपाईहरुले उदाहरणबाट अझ बढी प्रष्ट रूपमा चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। जस्तै हामीले खेतबारीमा काम गर्न खेताला भन्छ हाम्रो गाउँघरको भाषामा, जसलाई हामी कोवर्कर पनि भन्छौँ। यसरी खेतबारीमा अर्थात् कृषि क्षेत्रमा सहयोगीको रूपमा काम गर्न चाहिने मानिसहरू, त्यसै गरेर फ्याक्ट्रीमा कागजहरू पट्याउने, त्यसै गरेर सरसफाइहरूमा प्रयोग हुने मानिसहरू, त्यसै गरेर जस्तै लेबररहरू भनेको श्रमिकहरू जो चाहिँ विभिन्न क्षेत्रमा काम गर्छन्, सर्टेन एउटा निश्चित मापदण्ड अनुरूप भनौँ, अर्थात् उनीहरूलाई चाहिँ
पेमेन्ट गरिन्छ, वेजेसहरू प्रदान गरिन्छ। र यसको बारेमा एक लाइनमा थोरै लेखौँ। जस्तै अनस्किल्ड ह्युमन रिसोर्सेस भनेको द ह्युमन रिसोर्सेस अर्थात् द ग्रुप अफ पिपुल भने पनि हुन्छ। द ह्युमन रिसोर्स that have not attained any formal training and education and can perform their task with their ability and skill, strength and skill भनौँ, strength and skill। यसको मतलब के त भन्दा द ह्युमन रिसोर्स द्याट ह्याभ नट attained any formal training and education and can perform their task with their strength and skill। अब यहाँ भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने यो अध्यक्ष जनशक्ति यदि बल छैन, शक्ति छैन, अर्थात् सिप छैन भने विदाउट एनी वर्क चाहिँ घरमै बस्नुपर्ने अवस्था आउन सक्छ। एकजना व्यक्तिले कन्स्ट्रक्सनको क्षेत्रमा मानिलिउँ काम गर्दै गर्दाखेरि उसले इट्टा बोक्न सक्ने सामर्थ्य नै छैन भने र कुनै पढाइ लेखाइ छैन भने उक्त व्यक्ति जबलेस पनि हुन सक्छ। त्यसैगरी कुनै पनि काम गर्ने आइडियै छैन भने र पढाइ लेखाइ पनि छैन भने उसले पनि जबलेस भएर बस्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अध्यक्ष मानव संसाधन भनेको चाहिँ कुनै पनि औपचारिक शिक्षा प्रदान नगरेको मानव संसाधन जुन चाहिँ बढी जसो हामी लेबररहरूलाई हेर्न सक्छौँ। लेबरर चाहिँ के हो त मानव संसाधन, यो अध्यक्ष मानव संसाधनको एक्सलेन्ट इक्जाम्पल चाहिँ हो। फर इक्जाम्पलबाट प्रश्न पारौँ लेबरर्स हैन, त्यसैगरी फ्याक्ट्री वर्कर्स हैन, त्यसैगरी क्रप हार्वेस्टर्स भनेको चाहिँ बालीनालीहरू हामीले कृषिजन्य कार्यमा चाहिँ प्रयोग गरिने मानव संसाधनलाई चाहिँ हामी के भन्छौँ भन्दा क्रप हार्वेस्टर भन्छौँ है त। अब नेपालीमा पनि म छोटकरीमा भाइ बहिनीहरूलाई यसको बारेमा भन्न चाहन्छु। कुनै पनि औपचारिक शिक्षा वा तालिम हासिल नगरेका तर आफ्नो बल, बुद्धि वा सामर्थ्यले काम गर्न सक्ने मानिसहरूको समूह वा जनशक्तिलाई अध्यक्ष जनशक्ति भनिन्छ। अलराइट, भाइ बहिनीहरूले प्रश्नसँग बुझिरहनु भएको छ भन्ने मलाई आशा छ। कुनै पनि औपचारिक शिक्षा वा तालिम, औपचारिक शिक्षा भन्नाले स्कुल कलेजको शिक्षा हासिल नगरेका तर
आफ्नो बल बुद्धि वा सामर्थ्य भनेको आफ्नो शक्ति, आफ्नो के भन्ने यसलाई कुनै पनि काम गर्न सक्ने क्षमता, त्यो भएर मात्र काम गर्न सक्ने मानिसहरूको समूह जनशक्तिलाई अध्यक्ष जनशक्ति भनिन्छ। अब तपाईले यसलाई उदाहरण पनि दिन सक्नुहुन्छ, जस्तै श्रमिकहरू है। श्रमिकहरू भन्दा नेपालीमा चाहिँ करिब प्रष्ट हुन्छ, किनभने यहाँ इङ्ग्लिसमा हामीले अघि के भन्यौँ भन्दा फ्याक्ट्री वर्कर भन्यौँ। त्यो फ्याक्ट्रीमा काम गर्ने वर्कर पनि एक किसिमले श्रमिक नै हो है। त्यसै गरी कृषि क्षेत्रमा आवश्यक कामदारहरू आदि है त। यस्तै अब यसबाट भाइ बहिनीहरूलाई यो अनस्किल्ड ह्युमन रिसोर्स भनेको के हो भन्ने कुराको बारेमा प्रष्ट भयो होला भन्ने मलाई आशा छ। यदि प्रष्ट भएन भने पनि भाइ बहिनीहरूले कमेन्टमा अझ राम्रोसँग बुझ्न मन छ भने, अर्थात् कन्फ्युजन छ भने क्वेसन राखिदिन सक्नुहुनेछ। म अर्को क्लासमा आएर त्यसलाई चाहिँ जस्टिफाई गर्ने अर्थात् आन्सर दिने प्रयत्न गर्नेछु। अलराइट, अब यसपछि म अर्को टाइपतिर लाग्छु। हामी अन द बेसिस अफ यो कामको सिपको आधारमा हामी जनशक्तिलाई वर्गीकरण गरिरहेका छौँ। अर्को छ सेमी स्किल्ड ह्युमन रिसोर्स। ओके, बी नम्बरमा छ सेमी स्किल्ड ह्युमन रिसोर्स। अर्थात् नेपालीमा भन्दाखेरि अर्ध दक्ष जनशक्ति। Alright, so semi-skilled human resource here refers to the group of people having certain skills, short-term skills, not formal one. Okay, यो पनि कस्तो हो भन्दाखेरि यस्तो मानव संसाधनको समूह हो जसले चाहिँ सर्ट टर्म ट्रेनिङहरू भनेको दीर्घकालीन नभएर केही अल्पकालीन सिपहरू प्रदान गरेका हुन्छन् र उनीहरू उक्त सिपको आधारमा आफ्नो गुजारा चाहिँ चलाउने गर्दछन्। उनीहरू फर्मल शिक्षा लिएको हुन्छन् भन्ने हुँदैन सामान्यतया, तर सबै अर्धदक्ष जनशक्ति पढेकै हुँदैनन् भन्ने चाहिँ फेरि हुँदैन है। भाइ बहिनीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि उनीहरूले सर्ट टर्म ट्रेनिङ र एजुकेसन लिएका हुन्छन् कुनै पनि एउटा फिल्डमा। जस्तै उदाहरणको लागि सेमी स्किल ह्युमन रिसोर्सको कुरा गर्दाखेरि ड्राइभरको कुरा गरौँ। अब ड्राइभरले छोटो समयमा ट्रेनिङ लिएको हुन्छ, उसले ड्राइभिङ सिक्नलाई आफ्नो धेरैजसो जिन्दगीको समय चाहिँ त्यसमै मात्रै ड्राइभिङ मात्रै पढेर खर्च गर्नुपर्छ भन्ने हुँदैन, उसले चाहिँ सर्ट टर्म ट्रेनिङ लिए पुग्छ है। त्यसै गरी प्लम्बर भन्छौँ हामी, जुन पाइप फिटिङको कुराहरू बिछ्याउने कुराहरू छ त्यसको काम गर्ने, इलेक्ट्रिसियनको कुरा गरौँ, इलेक्ट्रिसियनले पनि सर्ट टर्म ट्रेनिङ लिए पुग्छ हो। यस्तो किसिमको जनशक्तिलाई हामी के भन्छौँ भन्दा सेमी स्किल्ड ह्युमन रिसोर्स भन्छौँ। सो दोज पिपल हु ह्याभ attended short-term training and education in the field of their work and have efficiency to do the particular work, but have not attained expertise or skilled formal education. Okay, such human resources are called semi-skilled human resources. Okay, in short, okay, let me tell you again. Semi-skilled human resources refers to the group of people having short-term training and skill, okay, or the people who have attained short-term training and skill are called semi-skilled human resources. For example, driver, plumber, a technician, okay, electrician, okay, etc. ओके, र यही कुरालाई हामी फेरि पनि अब
छोटकरीमा चाहिँ यहाँनिर नोट गर्छौँ। द ग्रुप अफ people who have attained short-term training and skills for performing a certain task are called अर्धदक्ष है त अर्धदक्ष आर कल्ड सेमी स्किल्ड ह्युमन रिसोर्स। अब फर इक्जाम्पल उदाहरणको रूपमा ड्राइभर, प्लम्बर, इलेक्ट्रिसियन एसेक्ट्रा। ओके, म एकचोटि सर पढ्छु फेरि हेर्नुहोस् है त। द ग्रुप अफ people who have attained certain training and skills for performing a certain task are called semi-skilled human resource. For example, driver, plumber, electrician and so on. All right. अब यसलाई अलिकति नेपालीमा पनि एक लाइनमा अल्पकालीन तालिम वा सिप प्राप्त गरेका अल्पकालीन रूपमा भन्नुस् है, रूपमा तालिम वा सिप प्राप्त गरेका मानिसहरूको समूहलाई अर्धदक्ष जनशक्ति वा मानव संसाधन जे भने पनि हुन्छ जनशक्ति भनिन्छ। जस्तै ड्राइभर, प्लम्बर, यसलाई प्लम्बर नै भनेर बुझ्नुहोस् नेपालीमा पनि, किनभने यो चाहिँ अलिक बढी प्रष्ट हुन्छ। प्लम्बर भन्नाले खासमा पाइपिङ सम्बन्धी, पाइपको फिटिङ सम्बन्धी बिछ्याउने कामहरू गर्ने त्यस्तो जनशक्तिलाई बुझिन्छ। त्यसकारणले प्लम्बरै भन्नु भएर लेखे पनि कुनै फरक पर्ने छैन। त्यसै गरेर इलेक्ट्रिसियन भनेको विद्युतीय क्षेत्रमा काम गर्ने, मानिसहरू इलेक्ट्रिसियन लेखे पनि हुन्छ। जस्तै यो बत्तीको जडान सम्बन्धी कामहरू भयो, घरमा चाहिँ बत्ती जडान गर्ने काम जुन हुन्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ र त्यसको लागि हामीलाई इलेक्ट्रिसियनको काम पर्छ। त्यसै गरी पावर सप्लाई अवरुद्ध भयो भने हामीलाई इमिडिएटली त्यसमा मर्मत गर्नुपर्ने हुनसक्छ अर्थात् चेक गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा हामीलाई इलेक्ट्रिसियनको खाँचो पर्न जान्छ। त्यसकारणले इलेक्ट्रिसियनलाई हामी सेमी स्किल्ड ह्युमन रिसोर्सको रूपमा राखेर हेर्न सक्छौँ। अलराइट, र मलाई लाग्छ यसमा पनि भाइ बहिनीको जिज्ञासा लगभग मेटियो होला। र अब अर्को अन्तिममा स्किल्ड ह्युमन रिसोर्स, अर्को प्रकार है त यसको स्किल्ड ह्युमन रिसोर्स। सी नम्बरमा स्किल्ड ह्युमन रिसोर्स अर्थात् दक्ष जनशक्ति अर्थात् मानव संसाधन एउटै कुरा हो भाइ बहिनीहरू। दक्ष
जनशक्ति। अब हामीले नामबाटै प्रष्ट रूपमा पनि यहाँ थाहा पाउन सक्छौँ। अघि हामीले दुईवटा जनशक्तिको कुरा गरे जो चाहिँ अदक्ष र अर्धदक्षको रूपमा थिए भने अब चाहिँ हामी दक्ष जनशक्तिको कुरा गर्दैछौँ। यो पनि कामको सिपको आधारमा एउटा महत्त्वपूर्ण यसको प्रकार हो। अब दक्ष जनशक्ति भन्नाले चाहिँ कस्तो जनशक्तिलाई बुझिन्छ भन्ने कुरामा थोरै भनौँ। दक्ष जनशक्ति यस्ता मानिसहरूको समूह हो जसले औपचारिक रूपमा शिक्षा हासिल गरेर कुनै पनि एउटा क्षेत्रमा ज्ञान वा सिप हासिल गरेका हुन्छन् र त्यो क्षेत्रमा सफलतापूर्वक कार्य चाहिँ सञ्चालन गर्न सक्छन्। यस्तो मानिसहरूको समूहलाई हामी दक्ष जनशक्ति भन्छौँ। जस्तै डाक्टर, पाइलट, लयर, टिचर यिनीहरू चाहिँ दक्ष जनशक्तिको उदाहरण हो। र एउटा डाक्टर बन्नलाई औपचारिक रूपमा धेरै शिक्षा हासिल गर्नुपर्ने हुन्छ। त्यसै गरी लयर बन्न पनि त्यस्तै औपचारिक शिक्षा चाहिँ चाहिने गर्दछ। त्यसै गरी टिचर बन्न पनि औपचारिक रूपमा अत्यन्तै धेरै शिक्षा चाहिँ हासिल गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि दक्ष जनशक्ति भन्नाले यस्तो जनशक्ति जसले कुनै निश्चित क्षेत्रमा आफ्नो सिप क्षमता प्रयोग गरेर योगदान दिन सक्छन् र देशमा विकासको लागि विभिन्न बाटाहरू निर्माण गर्न सक्छन्। अर्थात् विकासका ढोकाहरू खोल्नमा महत्त्वपूर्ण योगदान गर्न सक्ने जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ। देशको विकास हुन त सबै जनशक्तिको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ, तर कम्पेरिटिभली हेर्ने हो भने दक्ष जनशक्ति चाहिँ बढी आवश्यक देखिने गर्दछ। त्यसकारणले अब दक्ष जनशक्तिको बारेमा पनि छोटकरीमा यहाँ हामी कुरा गर्छौँ। लेट मी वन्स अगेन रिपिट। स्किल्ड ह्युमन रिसोर्स is the group of people having high skill, training, and who can satisfactorily perform certain tasks in a certain field. Okay, skilled human resource are the backbone of development. Okay, you need to be very clear about this. Okay, if there are no any skilled human resource, as I told you in the very beginning of my class, our country cannot be developed. So let me write in short. The human resources who have attained तपाईँ received, gained पनि भन्न सक्नुहुनेछ। The human resources who have attained formal education and training and can contribute in a certain field of development are called skilled human resources. Skilled human resources or resource. For example, doctor, pilot, lawyer, teacher, etc. है यस्तै र भाइ बहिनीहरूले अर्को कुरा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने दक्ष जनशक्तिको जति पनि दक्ष जनशक्ति हुन्छन् उनीहरूको धेरै जसो जीवनको वर्षहरू अध्ययन, अनुसन्धान, तालिममै बितेको हुन्छ र उनीहरूको हातमा देशको भविष्य रहेको हुन्छ। त्यसकारणले दक्ष जनशक्ति अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। अब नेपालीमा म अलिकति भन्छु यसको बारेमा। औपचारिक
रूपमा धेरै सिप धेरै ज्ञान तथा सिप प्राप्त गरेका र देशको विकासमा बढी योगदान दिन सक्ने मानिसहरूको समूहलाई दक्ष जनशक्ति भनिन्छ। जस्तै शिक्षक, डाक्टर, पाइलट, वकिल अर्थात् अधिवक्ता जे भने पनि हुन्छ आदि। यसरी दक्ष जनशक्तिलाई हामी विभिन्न ढङ्गबाट चाहिँ डिफाइन गर्न सक्छौँ र मैले भाइ बहिनीहरूलाई अगाडिको क्लासमा पनि भनेको थिएँ, we can define these things from differently. Okay, the way you define may not match with the way I define it. Okay, so this has flexibility in definition. Okay, यसको मतलब के त भन्दाखेरि the way of definition may be different according to different person. Alright, so एउटा महत्त्वपूर्ण रूपमा चाहिँ यसलाई परिभाषा गर्ने तरिका चाहिँ यो हो भने भाइ बहिनीहरूले आफ्नै भाषामा पनि यो कुराहरूलाई परिभाषित गरेर बुझ्न सक्नुहुनेछ र यसलाई अझै छोटो रूपमा पनि बुझ्न सक्नुहुनेछ। अलराइट, थ्याङ्क यू सो मच फर listening to me up to here. Now we move on to the next topic, and that is again the types of human resource but on another basis. यो चाहिँ हामीले के को बेसिसमा सिप र कामको प्रकृतिको आधारमा तीन किसिमका मानव स्रोतको कुरा गर्यौं भने अब फेरि हामी अर्को प्रकारको कुरा गर्छौं जुन चाहिँ त्यो चाहिँ के हुने छ त भन्दाखेरि on the basis of tenure of service. Okay, all right, on the basis of tenure, on the basis of tenure of service. अर्थात् नेपालीमा भन्दाखेरि टेन्युर भनेको कुनै पनि कामको अवधि, काम गर्ने अवधिको आधारमा, अवधि अर्थात् समयको आधारमा भनौँ, समयको आधारमा। अब यो किन भनेको भन्दा सबै जनशक्तिले जीवनभरि काम गर्नु नपर्ने हुन सक्छ। अलराइट, त्यसको मतलब यस्ता जनशक्तिहरू हुन्छन् जो चाहिँ केही समयको लागि मात्रै आवश्यक पर्छन्, कुनै अलिक बढी लङ्गर पिरियडको लागि आवश्यक पर्छन् भने, र केही जनशक्ति चाहिँ जीवनभरि नै आवश्यक पर्ने पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि हामी जनशक्तिलाई काम गर्ने अवधि, उनीहरूले कति काम गर्नुपर्छ त भन्ने आधारमा पनि विभिन्न प्रकारमा चाहिँ छुट्याउन सक्छौँ। यसलाई भनिन्छ on the basis of tenure of service. All right, now on this basis there are basically three types of human resources. Okay, they are number A, short term human resource, human resource. यसलाई हामी अल्पकालीन जनशक्ति अर्थात् मानव संसाधन भन्छौँ।
1 नम्बरमा रहेको छ काम गर्ने अवधि र समयको आधारमा 1 नम्बरमा रहेको छ सर्ट टर्म ह्युमन रिसोर्स अर्थात् अल्पकालीन जनशक्ति। अब अल्पको अर्थ हुन्छ थोरै, अल्पकालीन अल्पको अर्थ हुन्छ सर्ट है। भाइ बहिनीहरूले नेपालीमा अल्पकालीन भन्ने शब्दको अर्थमा नझुकिनु होला। अल्पकालीन जनशक्ति भन्नाले सर्ट टर्म ह्युमन रिसोर्स भनेर हामी बुझ्न सक्दछौँ। र अल्पकालीन जनशक्ति भनेको कस्तो हुन्छ त भन्दाखेरि छोटो समयमा तयार पारिएका मानिसहरूको समूहलाई नै के भनिन्छ? सर्ट टर्म ह्युमन रिसोर्स भनिन्छ। ओके, प्रिपेयर्ड इन सर्ट टाइम टु क्यारी आउट सर्टेन वर्क। ओके, द ग्रुप अफ पिपुल prepared for doing work in a short period of time are called short term human resource। ओके, इसको मतलब द ग्रुप अफ पिपुल प्रिपेयर्ड फर डुइङ वर्क इन अ सर्ट पिरियड अफ टाइम आर कल्ड सर्ट टर्म ह्युमन रिसोर्स। भन्नुको तात्पर्य के त भन्दाखेरि कुनै पनि काम छोटो समयको लागि गर्नको निमित्त तयार गरिएका जनशक्तिलाई हामी के भन्छौँ? अल्पकालीन जनशक्ति भन्छौँ। जस्तै उदाहरणको लागि टेम्पोररी पुलिस फर इक्जाम्पल टेम्पोररी पुलिस सेन्सस इन्युमिरेटर या मुख्य रूपमा यो दुईवटा कुरालाई बुझ्नुभयो भने प्रष्ट हुनेछ। जस्तै सर्ट टर्म काम गर्ने भन्नाले यहाँहरूले देखेको अनुभव गरेको हुनसक्छ हाम्रो देशमा निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्नको लागि हामीलाई प्रहरीको आवश्यकता पर्दछ र देशमा जति प्रहरीहरू छन् ती प्रहरीहरूको सङ्ख्या चाहिँ अपुग हुन पुग्छ। भनेको त्यति प्रहरीले पुग्दैन। त्यसकारणले हामीले केही समयको लागि भन्नाले त्यो निर्वाचन नसकुन्जेलसम्मको लागि हामीलाई अन्य प्रहरीहरू थप गर्नुपर्ने हुनसक्छ। त्यसकारणले गाउँमा उपलब्ध जो बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रयोग गरेर प्रहरीको काम चाहिँ सुम्पिने गरिन्छ। हो, यस्तो प्रहरीलाई हामी टेम्पोररी पुलिस भन्छौँ र नेपालीमा हामी भन्दा यसलाई म्यादी प्रहरी पनि भन्छौँ। अर्को सेन्सस इन्युमरेटर भनेको चाहिँ कस्तो भन्दाखेरि गणक भन्छ है। गणक भनेको जस्तै जनगणना हुँदाखेरि देशको जनसङ्ख्या गणना गर्दाखेरि धेरै कर्मचारीको आवश्यकता पर्छ, किनभने गाउँ गाउँ टोल टोल गएर डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। हो, त्यो अवस्थामा सरकारले तयार गरेका त्यो सेन्सस अर्थात् जनगणनाको लागि डाटा सङ्कलन गर्न त्यो जनगणना नसकिन्जेलसम्म मात्रको लागि तयार गरेका कामदारहरू हुन्छन्। उहाँहरूलाई हामी भन्छौँ सेन्सस इन्युमरेटर्स है। हो, यस्तो जनशक्तिलाई हामी सर्ट टर्म ह्युमन रिसोर्स। जस्तै निर्वाचन सकिएपछि टेम्पोररी पुलिसको काम छैन, त्यसै गरेर यो जनगणना सकिएपछि गणकको पनि काम हुँदैन। त्यसकारणले यस्तो जनशक्तिलाई हामी सर्ट टर्म ह्युमन रिसोर्स भनेर भन्छौँ। ओके, अब नेपालीमा म अलिकति लेख्छु यसलाई। छोटो समयको लागि मात्र कार्य सम्पन्न गर्न तयार गरिएका मानिसहरूको समूहलाई अल्पकालीन जनशक्ति भनिन्छ।
भनिन्छ। जस्तै म्यादी प्रहरी, गणक, गणक भनेको गण्ने मान्छे, डाटा सङ्कलन जनगणनाको बेलामा है। जनगणना भनेको यहाँहरूलाई थाहा छ होला, को समयमा हाम्रो देशमा प्रत्येक 10-10 वर्षमा जनगणना हुने गर्दछ। अब अर्को जनगणना यो 2078 सालमा हुँदैछ। त्यति बेला यो अल्पकालीन जनशक्तिको आवश्यकता पर्ने हुन्छ देशमा। अलराइट, दिस इज वाट वी कल सर्ट टर्म ह्युमन रिसोर्स। आशा छ भाइ बहिनीहरूलाई यसको बारेमा प्रष्ट भयो होला। अब अर्को छ यस्तै गरेर लङ टर्म ह्युमन रिसोर्स। बी नम्बरमा छ लङ टर्म ह्युमन रिसोर्स। ह्युमन रिसोर्स अर्थात् दीर्घकालीन जनशक्ति। ओके, अब दीर्घकालीन जनशक्ति भन्नाले कस्तो जनशक्तिलाई बुझिन्छ त भन्दा लामो समयसम्म देशमा सेवा प्रदान गर्नको लागि तयार गरिएका जनशक्तिहरू र यसरी जनशक्ति तयार गर्ने सर्टेन एउटा निश्चित मापदण्ड, प्लान, पोलिसी, तरिका हुन्छ। जस्तै निजामती कर्मचारीहरू। निजामती कर्मचारी भन्नाले सरकारी सेवामा आबद्ध कर्मचारीहरू। उनीहरूले एउटा निश्चित पाठ्यक्रम पढेर परीक्षा दिएर पास गरेर छनौटमा परिसकेपछि मात्र जागिर प्राप्त गर्नुहुन्छ र निश्चित समय अवधि हुन्छ, 58 वर्ष, 60 वर्ष, कति वर्ष आफ्नो एज, त्यो समयसम्मको लागि उहाँहरूले चाहिँ उक्त सेवामा लामो समयसम्म रहिरहनुहुनेछ। हो, यस्तो जनशक्तिलाई हामी दीर्घकालीन जनशक्ति भन्छौँ र त्यसपछि उहाँहरूको रिटायरमेन्ट हुन्छ। भनेको उहाँहरू त्यो आफ्नो सेवाबाट चाहिँ अवकाश प्राप्त गर्नुहुन्छ। अवकाश प्राप्त गर्नुहुन्छ भन्नुको अर्थ त्यो काम उहाँहरूले छोड्नुपर्ने हुन्छ। र यसरी निजामती कर्मचारीहरूको हकमा के छ त भन्दा काम छोडिसकेपछि, आफ्नो पेसा छोडिसकेपछि सरकारले उहाँहरूलाई बोनस, पेन्सनको व्यवस्था गरेको हुन्छ। यस्तो जनशक्तिलाई हामी लङ टर्म ह्युमन रिसोर्स भनेर भन्ने गर्दछौँ। ओके, र यो चाहिँ कस्तो हुन्छ भने लङ टर्म ह्युमन रिसोर्स चाहिँ इमिडिएट र फ्युचर निड दुइटै चाहिँ अहिले तत्कालको आवश्यकता र भविष्यको आवश्यकता पनि पुरा गर्ने हिसाबले तयार गरिएका जनशक्तिलाई हामी लङ टर्म ह्युमन रिसोर्स भन्छौँ। द ह्युमन रिसोर्स, prepared to fulfill the to perform the human resource prepared to perform the certain task in a certain field at the present time as well as the future time are called long-term human resources. ओके, यसको मतलब अहिले तत्काल आवश्यकता पुरा गर्न र भविष्यमा आउने कामहरू पनि कार्य पनि सम्पादन गर्नको लागि तयार गरिएका मासिक रूपमा चाहिँ तलब प्राप्त गरेर काम गर्ने जति पनि कर्मचारीहरू हुन्छन्
उनीहरूलाई हामी के भन्छौँ दीर्घकालीन जनशक्ति भनेर भन्ने गर्दछौँ। र लङ टर्म ह्युमन रिसोर्स वर्क इन द सेम पोस्ट फर लङ पिरियड अफ टाइम है। भाइ बहिनीहरूले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि दे क्यान नट चेन्ज देयर जब इन मिडल। ओके, दे ह्याभ टु प्रोभाइड सर्भिस फ्रम द टाइम अफ रिक्रुटमेन्ट टु द टाइम अफ रिटायरमेन्ट। ओके, सच ह्युमन रिसोर्सेस आर कल्ड लङ टर्म ह्युमन रिसोर्सेस। अब यो लङ टर्म ह्युमन रिसोर्सेसहरू चाहिँ कस्तो कस्तो हुन्छ त भन्दाखेरि जस्तै सिभिल सर्भेन्ट, आर्मी भयो, पुलिस भयो, यस्तो जनशक्ति। फर इक्जाम्पल सिभिल सर्भेन्ट्स, आर्मी, पुलिस, एसेक्ट्रा है त। अब नेपालीमा पनि भाइ बहिनीहरूलाई म अलिकति प्रश्न पार्न चाहन्छु। तत्कालीन तथा भावी कार्य सम्पादन गर्नको लागि तयार गरिएका दक्ष जनशक्तिलाई दीर्घकालीन जनशक्ति भनिन्छ। जस्तै निजामती कर्मचारी भन्छौँ हामी सिभिल सर्भेन्ट्सलाई। निजामती कर्मचारी भन्नाले सरकारी सेवामा आबद्ध कर्मचारी भनेर बुझ्नु होला। ओके, निजामती कर्मचारी, प्रहरी, सैनिक आदि। ओके, यस्तो जनशक्तिलाई हामी दीर्घकालीन जनशक्ति भन्छौँ। यो जनशक्तिहरू उहाँहरूको समय अवधि पुरा नभइकन जब छोड्न पाउनुहुन्न। यदि आवश्यक परे राजीनामा दिएर विभिन्न प्रक्रियाहरू पुरा गरेर मात्र छोड्ने चाहिँ प्रक्रिया हुन्छ। यस्तो जनशक्तिलाई हामी लङ टर्म ह्युमन रिसोर्स भन्छौँ। मलाई लाग्छ यो पनि भाइ बहिनीहरूलाई प्रष्ट भइसकेको छ। र अब अन्तिममा रहेको छ अर्को जनशक्ति, यो छ सस्टेनेबल ह्युमन रिसोर्स। SUSTAINABLE सस्टेनेबल ह्युमन रिसोर्स अर्थात् हामी यसलाई भन्दाखेरि दिगो जनशक्ति पनि भन्छौँ। दिगो जनशक्ति नेपालीमा भन्दा दिगो जनशक्ति भनेको चाहिँ कस्तो जनशक्ति त भन्दा एकदमै दक्ष सिपयुक्त जनशक्ति जो चाहिँ आफू बाँचुन्जेलसम्म सर्भिस दिन सक्छ अर्थात् सेवा दिन सक्छ। त्यस्तो जनशक्तिलाई हामी के भन्छौँ दिगो जनशक्ति भन्छौँ। यो जनशक्ति चाहिँ लङ टर्म काम गर्न पनि सक्ने र कामबाट रिटायर भइसकेपछि पनि सोही कामलाई कन्टिन्यू गर्न सक्षम हुन्छ। यस्तो जनशक्तिलाई हामी सस्टेनेबल ह्युमन रिसोर्स भन्छौँ। जस्तै उदाहरणको लागि भाइ बहिनीहरूलाई एकजना डक्टर रिटायर भइसकेपछि पनि क्लिनिक सञ्चालन गरेर आफ्नो पेसालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन सक्छ। उसले आफू सकुन्जेल बाँचुन्जेल चाहिँ मेडिकल सर्भिस चाहिँ प्रदान गर्न सक्छ। त्यसै गरी एउटा टिचर प्रोफेसरको हकमा पनि के हुन्छ भन्दा शिक्षा दिने काम ऊ बाँचुन्जेल प्रदान गर्न सकिरहन्छ। एउटा सरकारी स्कुलमा अध्यापन गराउने शिक्षक निश्चित उमेरपछि रिटायर हुन्छ, ऊ अवकाश प्राप्त हुन्छ, त्यसपछि पनि उसले पढाउन पाउँदैन सक्दैन भन्ने हुँदैन। हो, यसरी जीवनभरसम्म आफ्नो योगदान प्रदान गर्न सक्ने जनशक्तिको समूहलाई हामी सस्टेनेबल ह्युमन रिसोर्स अर्थात् दिगो जनशक्ति भन्छौँ। ओके, सो सस्टेनेबल ह्युमन रिसोर्स आर दोज resources or the group of people who can provide service throughout their life. Okay, the group of people or
the human resources that can provide service or perform their task throughout their lifespan are called sustainable human resources. Okay, and these human resources are highly skilled ones. All right, now let me define by writing it. The human resources that can provide their service throughout their life are called sustainable human resources. For example, teacher, doctor, professor, okay, तो टिचर डक्टर प्रोफेसरहरू चाहिँ हामी सस्टेनेबल ह्युमन रिसोर्सको क्याटेगोरीमा राखेर व्याख्या गर्न सक्छौँ, अर्थात् दिगो जनशक्तिको रूपमा हामी हेर्न सक्छौँ, किनभने उहाँहरूले चाहिँ आफ्नो काम चाहिँ इभन आफ्टर देयर रिटायरमेन्ट दे क्यान कन्टिन्यू देयर टास्क. ओके, सो जनरली दे डु नट इन्भल्भ इन एनी वर्क. They still involved in their work even after the retirement. Okay, यो कुरा चाहिँ यहाँहरूले बुझ्नु होला. अब यसलाई पनि अलिकति नेपालीमा कुरा गरौँ. आफ्नो जीवन काल भरि योगदान गर्न सक्ने जनशक्तिलाई दिगो जनशक्ति भनिन्छ. दिगोको अर्थ हुन्छ सधैँ रहिरहने, लामो समयसम्म रहिरहने, दिगो जनशक्ति भनिन्छ. जस्तै शिक्षक, प्राध्यापक, प्रोफेसर भन्नाले हामी प्राध्यापक भनेर बुझ्छौँ. त्यसै गरेर डाक्टर भनौँ नेपालीमा आदि. र प्राध्यापक भन्नाले विशेष गरेर विश्वविद्यालयतिर अध्यापन गराउने विशिष्ट किसिमको शिक्षा प्राप्त गरेको जनशक्ति. यस्तो जनशक्तिहरू जो चाहिँ आफ्नो कामबाट, आफ्नो सर्भिसबाट, लङ टर्म सर्भिसबाट रिटायर भइसके पश्चात पनि आफ्नो सेवालाई चाहिँ सुचारू कन्टिन्यू गर्न सक्छन्, यस्तो जनशक्तिलाई हामी दिगो जनशक्ति भन्छौँ. ओके, सो लेट मी रिपिट इट अगेन. सस्टेनेबल ह्युमन रिसोर्स इज द ग्रुप अफ पिपल that can perform or that can contribute throughout their life in a certain way. Okay, and these resources are highly skilled, okay, and can contribute a lot for the development of country. So in this way, these are the types of human resource on two bases. Okay, so this is all about the types. We talked about basically two types of human resources on two bases. Types of human resources on two bases: on the basis of nature of work and skill, and on the basis of the tenure of work. On the basis of skill, three types of
resources, and on the basis of tenure to 3 types of resources. So I have already explained in detail by writing on the board with example. Hope everyone understood and I could clarify all. I hope so. So if any queries, as I told you before, you can write in comment box. I will try to clarify you more in the days to come also. So thank you so much everyone for listening to me. We will meet on next live video class. So thank you so much once again. Have a very good day and take care. Bye bye.